नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट फर टीएसपी च्यानलमा। यदि तपाईहरुले सीएमए, अनमी, एचए र स्टाफ नर्सको लोक सेवाको तयारी र लाइसेन्सको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। आज तपाईहरुको लागि डाइजेस्टिभ सिस्टमको पार्ट 3 लिएर उपस्थित भएका छौं। यदि तपाईहरुले पार्ट 1 र 2 हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। र आज पार्ट 3 मा जुन डाइजेस्टिभ सिस्टमको जुन गोल्डन क्वेशनहरु रहेको छन् त्यसको पार्ट 3 लिएर उपस्थित भएका छौं। पार्ट 1 र 2 मा 1 देखि 40 सम्म त्यसमा अपलोड गर्दैछौं र आज पार्ट 3 मा 41 देखि हामीहरु स्टार्ट गर्ने छौं। र यदि तपाईहरुले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेल आइकनमा प्रेस गरिदिनुस् कि लोकसेवा सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र मेरो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, त्यसमा म डेली चाहिँ क्वेशनहरु अपलोड गर्ने छु। ठीक छ, अब स्टार्ट गरौँ। क्वेशन नम्बर 41 मा द लेन्थ अफ द स्मल इन्टेस्टाइन इज अबाउट लेन्थ अफ द स्मल इन्टेस्टाइन इज अबाउट अप्सन ए मा रहेछ 3 मिटर्स र 25 सेन्टिमिटर र बी मा रहेको छ 5 मिटर्स र 25 सेन्टिमिटर र सी मा रहेको छ 7 मिटर्स र 25 सेन्टिमिटर र डी मा रहेछ 9 मिटर्स र 25 सेन्टिमिटर, जसको सही उत्तर हुन्छन् बी 5 मिटर्स र 25 सेन्टिमिटर हुन्छन्। 5 मिटर्स र 25 सेन्टिमिटर हुन्छन्। लार्जेस्ट चाहिँ इन्टेस्टाइन कुन हो भने स्मल इन्टेस्टाइन हो। र स्मल इन्टेस्टाइनको 3 वटा पार्ट हुन्छ, ड्युडेनम, जेजुनम र इलियम। ड्युडेनम हुन्छन् र इलियम रहेको हुन्छन्, जसको चाहिँ ड्युडेनमको लेन्थ कति हुन्छ भने 25 सेन्टिमिटरको हुन्छ र ड्युडेनमको चाहिँ 25, जेजुनमको चाहिँ 2 मिटरको हुन्छन् र इलियमको चाहिँ 3 मिटर रहेको हुन्छन्। कसको त इलियमको 3 मिटर रहेको हुन्छन्। अर्को क्वेशन नम्बर 42 मा रहेको छ द स्मल इन्टेस्टाइन इज डिभाइडेड इन्टु 3 पार्ट्स, ड्युडेनम, जेजुनम एन्ड इलियम मा हुन्छन्। द लेन्थ अफ जेजुनम इज अबाउट, लेन्थ भने जेजुनमको लेन्थ कति रहेको हुन्छ भने 2 मिटर रहेको हुन्छन्, 2 मिटर रहेको हुन्छन्। त्यही भएर यसको आन्सर के हुन्छन् बी हुन्छन्, बी 2 मिटर हुन्छन्। क्वेशन नम्बर 43 मा रहेको छ। क्वेशन नम्बर 43 मा एट द मिड पार्ट अफ द ड्युडेनम देयर इज एन ओपनिङ कमन टु द पेन्क्रियाटिक डक्ट and the common bile duct. This opening or ampulla of vector is guarded by option A मा रहेछ पाइलोरिक स्फिंक्टर र बी मा रहेछ कार्डियक स्फिंक्टर र सी मा रहेछ स्फिंक्टर अफ ओडी र डी मा रहेछ इलियोकेसिकल भल्भ, जसको सही उत्तर के हुन्छ भने सी हुन्छन् स्फिंक्टर अफ ओडी। यो के भनिरहेछ मिड पार्ट अफ ड्युडेनम, मिड पार्ट भनेको बीचको पार्ट, ड्युडेनमको बीचको पार्टमा ओपनिङ रहेको हुन्छ, त्यसलाई के भनिन्छ भने स्फिंक्टर अफ ओडी भनिन्छन्। र यो पाइलोरिक स्फिंक्टर हुन्छन् र एउटा कार्डियक स्फिंक्टर जुन हुन्छन् ओइसोफेगस पछि के हुन्छन् स्टमक हुन्छन्। ओइसोफेगस पछि के हुन्छन् स्टमक हुन्छन्। त यो जुन यहाँ एउटा स्टमक कनेक्ट रहेको हुन्छ, जसलाई नै के भनिन्छन् कार्डियक स्फिंक्टर भन्छन्। र पाइलोरिक स्फिंक्टर कहाँ भनिन्छ भने ड्युडेनम यसपछि के हुन्छन् स्टमक पछि यो जोडेको हुन्छन् केले ड्युडेनमले जोडेको हुन्छन्। यहाँ ड्युडेनम हुन्छन् र माथि चाहिँ स्टमक हुन्छन्, त्यस भागलाई के भनिन्छ भने कार्डियक स्फिंक्टर भनिन्छन्। र मिड पार्ट अफ ड्युडेनमलाई के भनिन्छ भने स्फिंक्टर अफ ओडी भनिन्छन्। अर्को क्वेशन नम्बर 44 मा रहेको छ टिनी फिंगर लाइक प्रोजेक्शन इन्टु द इन्टेस्टाइनल लुमेन अबाउट 0.5 mm to 1 mm लङ आर कल्ड भनेको एउटा फिंगर जस्तो प्रोजेक्टेसन इन्टु द इन्टेस्टाइन लुमेनमा हुन्छन्। फिंगर जस्तो
त्यसलाई के भनिन्छ, त्यसको लेन्थ कति हुन्छ भने 0.5 mm टु एबाउट 0.5 mm टु 1 mm सम्म हुन्छन्। त्यसलाई के भनिन्छ भने अप्सन एमा रहेछ माइक्रोभिली, बीमा रहेछ भिली र सीमा रहेछ इन्टेरोसाइड्स र डीमा रहेछ पिलियर्स पिच भनिन्छ। जसको सही उत्तर 44 नम्बरको सही उत्तर हुन्छन् बी भिली। भिली यो कहाँ हुन्छन् भने स्मल इन्टेस्टाइनको चाहिँ जेजनम पार्टमा रहेको हुन्छन्। स्मल इन्टेस्टाइनको जेजनम पार्टमा रहेको हुन्छन्। तीनवटा पार्ट हुन्छन् ड्युडेनम, जेजनम र इलियम। त जेजनम पार्टमा चाहिँ रहेको हुन्छन् भिली, जुन चाहिँ फिङ्गर जस्तो हुन्छन्, जसको लेन्थ 0.5 टु 1 mm को हुन्छन्, 0.5 mm टु 1 mm को हुन्छन्। र जेजनममा चाहिँ के को एब्जर्प्सन हुन्छन्, वाटरको एब्जर्प्सन हुन्छ। अर्को क्वेसन नम्बर 45। क्वेसन नम्बर 45 मा रहेको छ Which of the following organ does not have peristaltic movement? Which of the following organs does not have peristaltic movement चाहिँ हुँदैन, कुन अर्गनसँग हुँदैन चाहिँ पेरिस्टाल्टिक मोमेन्ट? एमा रहेको छ इन्टेस्टाइन, बीमा रहेको छ भेस डिफरेन्स र सीमा रहेछ आर्टरी र डीमा रहेछ युटेरिन ट्युब। त कुनमा हुँदैन भने सी, यसको उत्तर सी हुन्छन्। आर्टरीमा हुँदैन, बाँकी तीनटा इन्टेस्टाइनमा पनि हुन्छन्, भेस डिफेन्समा पनि हुन्छ र युटेरिन ट्युबमा पनि पेरिस्टाल्टिक मोमेन्ट पनि हुन्छ। अर्को क्वेसन नम्बर 46। क्वेसन नम्बर 46 मा रहेको छ क्वेसन नम्बर 46 द आर्टेरियल सप्लाई फर फर्गेट इज बाई। अप्सन एमा रहेछ कोइलियक आर्टरी, बीमा रहेछ सुपेरियर मेजेन्टेरिक र सीमा रहेछ इन्फेरियर मेजेन्टेरिक र डीमा रहेछ पोर्टल भ्यान। ठिक छ। र जसको 46 नम्बरको सही उत्तर हुन्छन्, 46 नम्बरको सही उत्तर हुन्छन् ए कोइलियक आर्टरी। भन्ने कुरा आर्टेरियल सप्लाई ग्यास्ट्रोइन्टेस्टाइनमा कसले गर्छ भने एओर्टाले गर्छन्, एब्डोमिनल एओर्टाको ब्रान्च चाहिँ तीनवटा रहेको हुन्छन्, एउटा फर्गेट, मिडगट र हिन्डगट, तीनवटा हुन्छन्। फर्गेट भनेको एफओआरई फर्गट हुन्छन्। अर्को चाहिँ मिडगट हुन्छन्, एमआइडी मिडगट हुन्छन्। र अर्को चाहिँ हिन्डगट हुन्छन्, यहाँ चाहिँ एनडी हिन्डगट हुन्छन्। फर्गट, मिडगट र हिन्डगट हुन्छन्। एओर्टाको कतिवटा ब्रान्च हुन्छ भने तीनवटा ब्रान्च हुन्छ भने अनि दुईटा कहाँ हुन्छन् जुन मिडगट र हिन्डगट। मिडगट चाहिँ कहाँ हुन्छन् भने ट्रान्सभर्स कोलनको हुन्छन्। तीन पार्टको दुई पार्ट चाहिँ तीन पार्टको दुई पार्ट के हुन्छन् भने दुई पार्ट के हुन्छन् मिड एमआइडी मिडगट हुन्छन् र हिन्डगट यहाँ चाहिँ एनडी हिन्ड जियुटी गट चाहिँ 3 पार्टको 1 पार्ट हुन्छन्। कसको त ट्रान्सभर्स कोलन कति सेन्टिमिटरको हुन्छन्? यो लार्ज इन्टेस्टाइनको चाहिँ कोलन 4वटा हुन्छन्। एसेन्डिङ चाहिँ 15 सेन्टिमिटरको, अर्को चाहिँ ट्रान्सभर्स चाहिँ 50 सेन्टिमिटरको, त्यसपछि डिसेन्डिङ 30 सेन्टिमिटरको र 40 चाहिँ सिग्मोइड 40 सेन्टिमिटरको हुन्छन् भने सिग्मोइड हुन्छन्। सिग्मोइडमा चाहिँ के हुन्छन् भने स्टोरेज अफ स्टुल रहेको हुन्छन्। जुन चाहिँ सिग्मोइड कुन सेप्टको हुन्छन् भने यस सेप्टको हुन्छन्। ठिक छ। अनि 46 नम्बरको सही उत्तर के हुन्छ भने ए हुन्छन्। 46 नम्बरको एन्सर के हुन्छन्? ए हुन्छन् कोइलियक आर्टरी चाहिँ हुन्छन्। अर्को क्वेसन नम्बर 47। क्वेसन नम्बर 47 मा रहेको छ द आर्टेरियल सप्लाई अफ मिडगट इज बाई। मिडगट हुन्छन् एउटा, अर्को चाहिँ हिन्डगट हुन्छन्। यहाँ अर्को 48 नम्बर क्वेसनमा हेर्न सक्नुहुन्छ। 47 नम्बरको सही जुन अप्सन रहेछ क कोइलियक आर्टरी, बीमा रहेछ सुपेरियर मेजेन्टेरिक र सीमा रहेछ इन्फेरियर मेजेन्टेरिक र डीमा रहेछ पोर्टल भेन। जसको 47 नम्बरको सही उत्तर के हुन्छन्? बी सुपेरियर मेजेन्टेरिक हुन्छन्। अर्को चाहिँ क्वेसन नम्बर 48। क्वेसन नम्बर 48 मा रहेको छ द आर्टेरियल सप्लाई अफ हिन्डगट
भने यसले कुन चाहिँ सप्लाई गर्दछ भने 48 नम्बरको अप्सन एमा रहेछ कोइलियक आर्ट्री, बीमा रहेछ सुपेरियर मेजेन्टेरिक र सीमा रहेछ इन्फेरियर मेजेन्टेरिक र डीमा रहेछ पोर्टल भेन जसको सही उत्तर हुन्छन् सी हुन्छन् इन्फेरियर मेजेन्टेरिक हुन्छन्। ठिक छ, तीनवटा चाहिँ के हुन्छन् ब्रान्च हुन्छन् एउटाको। फर्स्ट चाहिँ के हुन्छन्, फर्स्ट चाहिँ फरगट हुन्छन् जसको कुन आर्ट्रीले सप्लाई गर्छन् कोइलियक आर्ट्रीले। त्यसपछि मिड गट आर्ट्री जसको चाहिँ सुपेरियर मेजेन्टेरिक र लास्टको चाहिँ के हुन्छन् हिन्डगट हुन्छन्, हिन्डगटको चाहिँ इन्फेरियर मेजेन्टेरिक हुन्छ। अर्को क्वेसन नम्बर 49, क्वेसन नम्बर 49 मा रहेको छ द आर्टेरियल सप्लाई अफ ए स्मल इन्टेस्टाइन इज बाई के हुन्छ भने 49 नम्बरको अप्सन रहेछ ए कोइलियक ट्रङ्क, बी सुपेरियर मेजेन्टेरिक, सीमा रहेछ इन्फेरियर मेजेन्टेरिक र डीमा रहेछ इन्टर्नल इलियक 49 नम्बरको सही उत्तर हुन्छन् 49 नम्बरको सही उत्तर हुन्छन् बी सुपेरियर मेजेन्टेरिक हुन्छन्। अर्को क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 ब्रुनर्स ग्ल्यान्ड आर द पेकुलियारिटी अफ डट भने पेकुलियारिटी अफ कहाँ हुन्छ भने ड्युडेनम। अप्सनमा चाहिँ चारवटा रहेछ स्टोमक, ड्युडेनम, इलियम र जेजनम जसको सही उत्तर के हुन्छन् बी हुन्छन् ड्युडेनम। ड्युडेनममा फेरि के को एब्जर्प्सन हुन्छन् भने भिटामिन सी र आइरनको चाहिँ एब्जर्प्सन ड्युडेनममा हुन्छन्। त्यसको निमोनिक के हुन्छन् CI अनि डी। सी से भिटामिन सी र आइरन चाहिँ कहाँ एब्जर्प्सन हुन्छन् ड्युडेनममा चाहिँ एब्जर्प्सन हुन्छन्। यसरी याद गर्नु होला CID भिटामिन सी र आइरनको एब्जर्प्सन कहाँ हुन्छ भने ड्युडेनममा हुन्छन्। त्यस्तै वाटरको एब्जर्प्सन कहाँ हुन्छन् भने जेजनममा हुन्छ जेजनममा। अनि अल्कोहलको एब्जर्प्सन बढी कहाँ हुन्छ भने स्टोमकमा र इलियममा चाहिँ के हुन्छन् B12 को हुन्छन् अनि B12 र फोलिक एसिडको हुन्छन् B12 को चाहिँ कुन हेल्प गर्छन् एब्जर्प्सनमा इन्ट्रिन्सिक फ्याक्टरले चाहिँ हेल्प गर्दछ। क्वेसन नम्बर 51 द लार्जेस्ट ग्ल्यान्ड इन द ह्युमन बडीको लार्जेस्ट ग्ल्यान्ड कुन हो भने अप्सन एमा रहेछ स्प्लिन, बीमा रहेछ किडनी, सीमा रहेछ पेन्क्रियाज, डीमा रहेछ लिभर जसको सही उत्तर हुन्छन् डी हुन्छन् लिभर हो। अर्को क्वेसन नम्बर 52, क्वेसन नम्बर 52 मा रहेको छ पेन्क्रियाज अ पेल ग्रे ग्ल्यान्ड इज एमा रहेछ अप्सन एमा रहेछ एन एक्जोक्राइन ग्ल्यान्ड, बीमा रहेछ एन इन्डोक्राइन ग्ल्यान्ड, सीमा रहेछ बोथ एक्जोक्राइन एन्ड इन्डोक्राइन ग्ल्यान्ड ई र मिक्स ग्ल्यान्ड जसको 52 नम्बरको सही उत्तर के हुन्छन् सी हुन्छन्। यो दुईटै ग्ल्यान्ड यसमा पाइन्छन्, यसलाई मिक्स ग्ल्यान्ड पनि भनिन्छन्, मिक्स्ड ग्ल्यान्ड भनिन्छन् जुन जसमा एक्जोक्राइन ग्ल्यान्ड पनि हुन्छन् र इन्डोक्राइन ग्ल्यान्ड पनि हुन्छ। क्वेसन नम्बर 53 द इजलेट्स अफ लेन्जरहेन्स आर द इन्डोक्राइन ग्ल्यान्ड लोकेटेड इन भने कहाँ हुन्छन् इन्डोक्राइन ग्ल्यान्ड लोकेटेड इन 53 नम्बरको अप्सन रहेछ ए लिभर, बी पेन्क्रियाज, सी स्प्लिन र डी किडनी। 53 को सही उत्तर के हुन्छन् भने 53 नम्बरको सही उत्तर हुन्छन् बी पेन्क्रियाजमा इन्डोक्राइन ग्ल्यान्ड लोकेटेड हुन्छ। र अर्को रहेको छ क्वेसन नम्बर 54, क्वेसन नम्बर 54 मा रहेको छ पेन्क्रियाज सेक्रेटेड द फलोइङ डाइजेस्टिभ इन्जाइम कुन चाहिँ सेक्रेट गर्दछ पेन्क्रियाजले अप्सन एमा रहेछ एमाइलेज, इन्सुलिन, लिपेज र बीमा रहेछ पेप्सिन, एमाइलेज, लिपेज र सीमा रहेको छ ट्रिप्सिन, एमाइलेज, लिपेज र डीमा रहेछ यसियल, पेप्सिन र एमाइलेज जसको सही उत्तर हुन्छन् सी। 54 नम्बरको सही उत्तर हुन्छन् सी
ट्रिप्सिन, एमाइलेज र लिपेज। ट्रिप्सिन, एमाइलेज र लिपेज। हुन त इन्सुलिन पनि सेक्रेट गर्छन्, तर जसमा यो मिक्स्ड ग्ल्यान्ड हुन्छन्। पेन्क्रियाज के हो? मिक्स्ड ग्ल्यान्ड हो, जसमा के हुन्छन्? एक्जोक्राइन ग्ल्यान्ड हुन्छ र इन्डोक्राइन ग्ल्यान्ड हुन्छन्। एक्जोक्राइन कति पर्सेन्ट हुन्छ भने 80% हुन्छन्। त्यसले कुन कुन इन्जाइम, डाइजेस्टिभ इन्जाइम निकाल्छ भने ट्रिप्सिन र एमाइलेज र लिपेज निकाल्छन्, तिनटै निकाल्छन्। त्यही भएर यसको आन्सर सी हुन्छ। अर्को चाहिँ एक्जोक्राइनले इन्डोक्राइन चाहिँ 2% हुन्छन्, जुन चाहिँ अल्फा बिटा, अल्फा हुन्छन्, बिटा हुन्छ र डेल्टा सेलले त्यो इन्सुलिन कुन सेलले निकाल्छ भने बिटा सेलले। अल्फा सेलले चाहिँ ग्लुकागोन निकाल्छ। ठिक छ। अर्को क्वेसन नम्बर, यसको त 54 नम्बरको सही उत्तर हुन्छ सी हुन्छ। र अर्को क्वेसन नम्बर 55। क्वेसन नम्बर 55 मा रहेको छ। क्वेसन नम्बर 55, a digestive enzyme similar to that found in saliva and the name that start from A is also found in ऑप्सन ए मा रहेछ स्टमक, बी मा रहेछ इन्टेस्टाइन, सी मा रहेको छ पेन्क्रियाज र डी मा रहेको छ लिभर। जसको सही उत्तर हुन्छ सी पेन्क्रियाज। पेन्क्रियाजमा हुन्छन् डाइजेस्टिभ इन्जाइम। कहीँमा हुन्छन्? पेन्क्रियाजमा हुन्छन्। अर्को चाहिँ सलिभा पनि हुन्छन्, जसमा तीनवटा भर्खरमा भने के हुन्छन्? एमाइलेज, लिपेज र ट्रिप्सिन हुन्छन्। ट्रिप्सिनलाई अर्को के नामले भनिन्छ भने ट्रिप्सिनोजेन पनि भनिन्छ। सुनेको भरमा पनि तपाईहरुले लोकसेवामा धेरै क्वेसनहरू मिलाउन सक्नुहुनेछन्। त्यही भएर तपाईहरुले यो क्वेसन, एउटा क्वेसनमा म धेरैवटा अप्सन त्यसको क्वेसनहरू भन्छु डिटेलमा तपाईहरुलाई। तपाईहरु इयरफोन पनि लगाएर सुन्न सक्नुहुनेछन्, जुन चाहिँ तपाईहरुको लागि लोकसेवा आयोगमा वा लाइसेन्सको एक्जाममा तपाईहरुलाई क्वेसन मिलाउँदाखेरि धेरै नै सहज त्यो हुन्छन्। त्यही भएर अर्को क्वेसन नम्बर 56, एक्जोक्रेनियल पार्ट अफ पेन्क्रियाज इज रिलेटेड टु द, एमा रहेको छ इन्डोक्राइन सिस्टमसँग रिलेटेड। तो अर्को रहेछ बी डाइजेस्टिभ सिस्टम, सी रेटिकुलो इन्डोथेलियल सिस्टम र डी कार्डियोभेस्कुलर सिस्टम। जसको सही उत्तर के हुन्छन् भने बी हुन्छन् डाइजेस्टिभ सिस्टमसँग। किन बी हुन्छ भने एक्जोक्रिनियल पार्ट अफ पेन्क्रियाजको पनि भनिएको छ। पेन्क्रियाजको चाहिँ एक्जोक्राइन र इन्डोक्राइन केमा स्टडी गरिन्छ भने डाइजेस्टिभ सिस्टमभित्र चाहिँ स्टडी गरिन्छ। त्यही भएर डाइजेस्टिभ सिस्टम हुन्छ। केसँग रिलेटेड छ भने डाइजेस्टिभ सिस्टम। अर्को चाहिँ रहेको छ क्वेसन नम्बर 57। क्वेसन नम्बर 57 नम्बरमा रहेको छ पेन्क्रियाज सेक्रेट द इन्जाइम फर द डाइजेसन अफ, भनेको पेन्क्रियाज सेक्रेट द इन्जाइम फर द डाइजेसन अफ। एमा रहेछ कार्बोहाइड्रेट, बीमा रहेछ प्रोटिन, सीमा रहेको छ फेट र डीमा रहेछ अल अफ दिज। भनेको यसको सही उत्तर के हुन्छन्? डी हुन्छन्, अल अफ दिज। किनभने पेन्क्रियाज सेक्रेट गर्दछन् के एमाइलेज, ट्रिप्सिन र लिपेज। भने के एमाइलेजले के हेल्प गर्छ भने कार्बोहाइड्रेटलाई त्यो डाइजेसन गर्नमा, बी चाहिँ प्रोटिन चाहिँ ट्रिप्सिन, जसलाई ट्रिप्सिनोजेन पनि भनिन्छन्, यो प्रोटिनमा चाहिँ डाइजेसनको लागि हेल्प गर्छन्, र फेट चाहिँ लिपेज हुन्छन्, जुन चाहिँ फेटको डाइजेसनमा चाहिँ हेल्प गर्छ। त्यही भएर डी यसको एन्सर हुन्छन्, अल अफ दिज हुन्छ। अर्को क्वेसन रहेको छ 58 नम्बरमा। 58 मा क्वेसन रहेको छ व्हिच वान अफ द फलोइङ अर्गन्स एक्ट्स एज अ मेटाबोलिक सेन्टर। कुन अर्गनलाई चाहिँ मेटाबोलिक सेन्टर भनिन्छ भने जुन अप्सन एमा रहेछ लङ्स, बीमा रहेको छ लिभर, सीमा रहेछ इन्टेस्टाइन, डीमा रहेको छ किडनी। जसको सही उत्तर के हुन्छन्? बी हुन्छन् लिभर चाहिँ हुन्छन्, जुन चाहिँ के हो मेटाबोलिक सेन्टर हो, ड्रग मेटाबोलिक सेन्टर हो। यसलाई हिट प्रोड्युस सेन्टर पनि भन्छन्, लिभरलाई हिट प्रोड्युस सेन्टर पनि भनिन्छन्। यस्तै लार्जेस्ट ग्ल्यान्ड पनि के भन्छन्? लिभरलाई भनिन्छन्। यसको वेटको कुरा गर्दाखेरि 1.5 केजीदेखि लिएर 2.5 केजी रहेको हुन्छन्। बडीको कति पार्ट रहेको हुन्छन्? 1/4
40 पार्ट अफ द टोटल बडी वेटको हुन्छन् 1 हुन्छन् 1/40 पार्ट्स अफ द टोटल बडी वेटको एक पार्ट हुन्छन् 1/40 ठिक छ। जसमा लोब कतिवटा रहेको हुन्छन् भने फिजिकल लोब चाहिँ 2टा हुन्छन्, एनाटोमिकल लोब चाहिँ 4वटा रहेको हुन्छन्। यसको लोकेसनको कुरा गर्दाखेरि कहाँ हुन्छन् भने राइट हाइपोकन्ड्रियममा हुन्छन् र चाहिँ अर्को चाहिँ इपिग्यास्ट्रियममा रहेको रिजनमा रहेको हुन्छन् र अर्को केमा लेफ्ट हाइपोकन्ड्रियममा रहेको हुन्छन्। रिजन तपाईँहरूलाई थाहा होला, एब्डोमेनको 9वटा रिजन रहेको हुन्छ ठिक छ। अनि यसले के चाहिँ प्रोडक्सन गर्छ भने युरिन र बाइलको चाहिँ प्रोडक्सन गर्दछ। प्रोडक्सन के गर्दछन्? बाइल र युरिनको चाहिँ प्रोडक्सन को गर्दछ भने क्वेसन आउँछ भने लिभरले चाहिँ गर्दो रहेछ। क्वेसन नम्बर 59 द लिभर हेज कतिवटा लोब हुन्छन्? लिभर हेज ओन्ली 1 लोब्स, बीमा रहेछ 3 लोब्स, सीमा रहेछ 4 लोब्स र डीमा रहेछ 5 लोब्स भन्ने कुरा। 2वटा लोब्स फिजिकली लोब हुन्छ, राइट एन्ड लेफ्ट र एनाटोमिकल 4वटा लोब रहेको हुन्छन्, 4वटा लोब्स रहेको हुन्छन्। त्यही भएर 2टा यदि 4वटा दिएको छैन भने 2वटामा जाने, यदि 4वटा फर्स्ट दिएको छ भने पहिला 4वटामा जाने, सेकेन्ड चोइस 2वटामा जानु होला। र यसको एन्सर 49 नम्बर कति हुन्छ भने सी हुन्छ, 4 लोब्स रहेको हुन्छ। र लास्ट क्वेसन नम्बर 60 मा रहेको छ द डिटोक्सिफिकेसन अफ ड्रग्स टेक्स प्लेस इन, अथवा क्वेसन अर्को पनि सोधिदिन्छन् मोस्ट अफ द ड्रग आर मेटाबोलिजम इन। एमा रहेछ अप्सन किडनी, बीमा रहेछ ब्रेन, सीमा रहेछ स्मल इन्टेस्टाइन र डीमा रहेको छ लिभर। जसको अघि नै भनिदिए ड्रग आर मेटाबोलिजम वा हिट प्रोड्युसिङ सेन्टर र अथवा डिटोक्सिफिकेसन अफ ड्रग टेक्स प्लेस इन कहाँ हुन्छन्? यो सबै कुरा चाहिँ लिभरमा रहेको हुन्छ, लिभरमा। र अन्तमा भन्न चाहन्छु फेरि तपाईँहरूलाई, यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् र भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोस्। र मेरो फेसबुक पेजमा त्यसको म लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिइहाल्छु, फेसबुक पेजमा जोइन भइहाल्नुहोस्। त्यसमा सधैँ चाहिँ क्वेसनहरू अपलोड अब गर्नेछु, त्यसको क्वेसनहरू अप्सन पनि राख्नेछु। त्यसमा धेरै भिभिआई क्वेसनहरू म सधैँ अब 4वटा 5वटा जति हुन्छन् त्यतिको सबै त्यसमा म अपलोड गरिराख्नेछु। त्यही भएर फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।